हेलो फ्रेन्ड, वेलकम ब्याक टु बिएन कम्प्युटर। सो अहिले मेरो अगाडि छ डेलको अप्टिप्लेक्स 3080 मोडलको मिनी कम्प्युटर। सो यसमा चाहिँ एउटा प्रब्लम छ, तपाईँको पावर केबल यसमा कनेक्ट गर्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ पावरमा चाहिँ तपाईँको चाहिँ लाइट ब्लिङ्किङ गर्छ होइन। सो त्यसपछि चाहिँ कन्टिन्युसली यसमा चाहिँ लाइट ब्लिङ्किङ गरिरहेको हुन्छ। सो अनि डिस्प्लेमा पनि केही पनि डिस्प्ले आउँदैन होइन। सो आजको भिडियोमा तपाईँलाई चाहिँ यस्तो प्रब्लमलाई कसरी सल्भ गर्ने भनेर चाहिँ बताउन लागेको छु। सो यसको लागि चाहिँ दुईवटा स्क्रु हुन्छ होइन साइडमा, त्यो दुईवटा स्क्रुलाई ओपन गर्नुपर्ने हुन्छ। सो यति गरेपछि यो कभर निस्किन्छ होइन। यो कभर निकालेपछि तपाईँको यहाँ देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ यो हार्ड डिस्क हो र यसैको तल ठ्याक्क हार्ड डिस्कको तल चाहिँ तपाईँको सिडी रुम हुन्छ। त्यसको लागि चाहिँ पहिला सुरु चाहिँ यो अगाडिको फ्रन्ट कभरलाई निकाल्नुपर्ने हुन्छ। यो लक हुन्छ होइन, त्यो लकलाई तपाईँले यसरी निकाल्न सक्नुहुन्छ होइन। त्यसपछि चाहिँ यहाँ स्क्रु लगाएको छ हार्ड डिस्क कभरमा चाहिँ तपाईँको 3टा स्क्रु लगाएको छ होइन। त्यो स्क्रुलाई पहिला सुरु चाहिँ अनस्क्रु गर्नुपर्ने हुन्छ। सो त्यो 3टै स्क्रुलाई चाहिँ अनस्क्रु गर्नुपर्ने हुन्छ। यो त्यसपछि बल्ल यो माथिको हार्ड डिस्क निस्किन्छ, हार्ड डिस्क कभरसहित निस्किन्छ यो। यसरी यसको यो साटा कनेक्टर पनि यसलाई निकाल्नुहोस्। पहिला यो केबलहरू सबै निकालेपछि यसलाई पनि तपाईँले यसरी निकाल्न सक्नुहुन्छ होइन। र त्यसपछि अगाडिपट्टि एउटा स्क्रु छ होइन, त्यसलाई पनि तपाईँले चाहिँ निकाल्दा हुन्छ। र त्यसपछि चाहिँ तपाईँको यो जुन सिडी रुम राख्ने जुन यो कभर छ, सिडी रुम भएको जुन कभर छ त्यसलाई पनि यहाँ लक हुन्छ। एउटा साइडमा चाहिँ दुईवटा त्यहाँनिर लक छ है, यो र यो एउटा दुईवटा लक हो। त्यसलाई चाहिँ त्यसैको सपोर्टबाट यसरी यसलाई चाहिँ यसरी चाहिँ यस्तो मासतिर टर्न गरेर यसलाई चाहिँ निकाल्न सकिन्छ होइन। र त्यसपछि चाहिँ यो नर्मल्ली पहिला सुरुमा चाहिँ फर्स्टमा चाहिँ यो ऱ्यामलाई एकचोटि निकालेर होइन, ऱ्यामलाई निकालेर अनि यसलाई चाहिँ एज इट इज यो चाहिँ तपाईँको देख्न सक्नुहुन्छ 8GB को DDR4 ऱ्याम हो। र यो चाहिँ तपाईँको यो कम्प्युटर चाहिँ i3 कम्प्युटर हो, 10 जेनेरेसनको कम्प्युटर हो। यो ऱ्यामलाई निकालेर एकचोटि राम्रोसँग फेरि यसलाई राखेर त्यसपछि फेरि यसलाई चाहिँ कम्प्युटरलाई अन गर्नुपर्ने हुन्छ होइन। त्यसपछि पनि मोस्ट अफ द केसमा चाहिँ यति गरेपछि तपाईँको प्रब्लम सल्भ हुन्छ होइन। बट अहिलेको केसमा चाहिँ यति गरेर पनि यो प्रब्लम चाहिँ सल्भ भएन। सो गाइज अब चाहिँ म एकचोटि यो ऱ्यामलाई पनि रिप्लेस गरेर हेर्छु होइन। यो ऱ्याम निकालेर अर्को ऱ्याम राखेर एक्चुअली चाहिँ म हेर्छु डिस्प्ले आउँछ कि आउँदैन। यो चाहिँ 4GB को ऱ्याम हो, म 8GB को ऱ्याम निकालेर 4GB को ऱ्याम एट्याच गरेँ, त्यसपछि अन भयो आफै होइन। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ बायस को पनि फर्मवेयर लोड भइसकेको छ। फर बायसको लागि चाहिँ प्रोग्राम लोड भइसकेको छ, डिस्प्ले आइसकेको छ होइन। सो यति गरेपछि चाहिँ तपाईँको चाहिँ यो प्रब्लम चाहिँ सल्भ हुन्छ होइन। र त्यो बायस आइसकेको छ र तपाईँले चाहिँ प्रोपर डेट त्यहाँ मिलेको छैन। डेट मिलाएपछि तपाईँको चाहिँ प्रोग्राम चाहिँ बल्ल अपरेटिङ सिस्टम तपाईँको लोड हुन्छ प्रोपरली होइन।
सो अब चाहिँ यसलाई हामीले पहिलाको जस्तै एज इट इज फिट गर्न लागिरहेको छौँ होइन। पहिला चाहिँ सिडी रुमलाई फिक्स गर्ने, सिडी रुमलाई जुन साइडमा दुईवटा लक हुन्छ त्यस लकलाई चाहिँ लकको हेल्पबाट हामीले चाहिँ सिडी रुम फिट गर्ने। त्यसपछि यो हार्ड डिस्कको केबलहरू कनेक्ट गर्ने होइन। केबल कनेक्ट गरिसकेपछि चाहिँ यसलाई पनि पहिला जस्तै प्रोपरली जुन यो 3टा स्क्रुले टाइट भएको छ त्यसलाई चाहिँ फिक्स गरिदिने। सो यति गरेपछि फ्रन्ट कभर लगाइदिनुहोस् र जुन यो साइड कभर पनि लगाएर स्क्रु टाइट गरिदिनुहोस् होइन। यति गरेपछि चाहिँ तपाईँको चाहिँ प्रब्लम चाहिँ सल्भ हुन्छ होइन। र यसमा चाहिँ अर्को पनि एउटा प्रब्लम छ जुन चाहिँ मैले तपाईँलाई यो भिडियोमा देखाएको छैन। यो प्रब्लम के भन्दा चाहिँ तपाईँको पावर केबल कनेक्ट गर्ने बित्तिकै तपाईँको यो आफै लाइट ब्लिङ्क हुन्छ पावरको र तपाईँको कम्प्युटर चल्न थाल्छ र अपरेटिङ सिस्टम लोड नभएर जुन यो विन्डोज 10हरू लोड नभएर तपाईँको यसमा चाहिँ बायसको जुन फर्मवेयरको प्रोग्राम चाहिँ रिड ओन्ली मेमोरीवाला त्यो मदरबोर्डको आफ्नै प्रोग्राम चाहिँ लोड भइरहेको छ। सो यसको लागि चाहिँ तपाईँले जुन यो कम्प्युटरमा हुने चाहिँ जुन मदरबोर्डमा जुन सिमोस ब्याट्री लाग्छ त्यो सिमोस ब्याट्री चाहिँ रिप्लेस गरिदिनुहोस् होइन। त्यसपछि तपाईँको यो प्रब्लम पनि सल्भ हुन्छ। So I hope this can be helpful for you, and thanks for watching this video, and see you guys on my next video. Bye bye.